नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला। दुबई भ्रमणमा रहनुभएकी नेपालकी राष्ट्रपतिको आग्रहपछि दार्चुलाका अमर बहादुर बम रिहाई हुने भएका छन्। उनको रिहाईले नेपालीहरूको 14 वर्षे लडाईँको जित हुनेछ। यो अभियानको सुरुवात मैले गरेको थिएँ। अमरका पिता, माता र पत्नी धनिषा बमलाई ठूलो शान्ति मिल्नेछ। अमरका बारेमा जानेकाहरूले राष्ट्रपति भण्डारीप्रति ऋणी हुनेछन्। एक नेपाली जो निर्दोष भएर पनि भारतीयको षड्यन्त्रका कारण ज्यानमाराको अभियोगमा फाँसीको पालो कुरेर बसेका थिए। उनको रिहाईले मलाई अत्यन्तै खुसी तुल्याएको छ, जसका लागि दार्चुलाका मित्र राजेन्द्र कुँवरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्रकाश चन्द्र दाहाल। यो स्टेटस हामीले प्रकाश चन्द्र दाहालजीको वालबाट साभार गरेका हौँ। राष्ट्रपति भण्डारी र युएका प्रधानमन्त्री शेख बीच भेटवार्ताको समाचार यस प्रकार छ। राष्ट्रपति विद्यादेवी भण्डारीसँग संयुक्त अरब एमिरेट्स युएका उप राष्ट्र प्रमुख तथा प्रधानमन्त्री शेख मोहम्मद बिन रसिद अल मक्तुमले राजप्रसादमा औपचारिक भेटवार्ता गर्नुभएको छ। उक्त अवसरमा दुई मुलुकबीच आपसी हितका समग्र पक्षका विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयका सचिव शङ्करदास बैरागीले जानकारी दिनुभयो। उहाँले नेपालको पूर्वाधार, पर्यटन, कृषि, जलस्रोतको विकास तथा त्यसका लागि लगानी भित्र्याउने विषयमा छलफल भएको पनि उल्लेख गर्नुभयो। उपराष्ट्रपति अल मक्तोमले छलफलका क्रममा नेपाली श्रमिक इमान्दार र कर्तव्यनिष्ठ भएको पनि प्रशंसा गर्नुभएको र राष्ट्रपति भण्डारीले नेपाली श्रमिकले आफ्नो रोजगारीबाट परिवारका साथै समाजलाई पनि फाइदा पुर्याएको जानकारी दिनुभएको सचिव बैरागीले बताउनुभयो। उहाँले पूर्वाधार तथा पर्यटन प्रबन्धनका क्षेत्रमा दुई मुलुकबीच स्थापित संयन्त्रलाई अझ थप सक्रिय तथा प्रभावकारी बनाउने कुरामा जोड दिएको जानकारी दिनुभयो। राष्ट्रपति भण्डारीले अदालतबाट मृत्युदण्डका सजाय पाएका तथा 14 वर्षसम्म कारागारमा रहेका अमरबहादुर बमको सजाय माफी तथा निजको रिहाईका लागि उपराष्ट्र प्रमुख तथा प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको सचिव बैरागीले उल्लेख गर्नुभयो। वार्तामा आपूर्ति मन्त्री जयन्त चन्द पनि उपस्थित हुनुहुन्थ्यो। वार्तामा राष्ट्रपतिका परराष्ट्र मामिला विज्ञ मदन कुमार भट्टराई तथा राष्ट्रपतिका प्रमुख स्वकीय सचिव भेषराज अधिकारी पनि उपस्थित हुनुहुन्थ्यो। यो समाचार हामीले संचार खबर .com बाट साभार गरेका हौँ। धन्यवाद।